सारी चाहिँ तिमी नै खोज्देऊ तर तिम्रो छोरो जस्तै उनी काली होस्। फेरि बुहारी चाहिँ तिमी नै खोज्देऊ तर तिम्रो छोरो जस्तै काली होस्। अर्काको फुल्की पेर ल्याएपछि त्यहाँ जिम्मेवारी पर्छ मालिकको। विश्वास गर्न म त तयार हेर, यदि तिम्रो माया त्यहाँ हुन्छ भने उज्यालो तिमीलाई नै दिन्छ आमा, तिम्रो पुत्रले सपना भुन्छ भने।